सर्वोच्चदेखि जिल्ला अदालतसम्म गरी 70 न्यायाधीशको पदरिक्त महिनौसम्म नियुक्ति नहुँदा न्यायमा सम्पादनमा असर, न्याय परिषद भन्छ निर्देशिका बन्दैछ। पार्टीभित्रको विवाद नमिलाई सत्ता जोगाउन मात्र केन्द्रित भएको भन्दै आलोचना खिपिरहेका प्रधानमन्त्री देउवाद्वारा गठबन्धनको बचाउ, विवादलाई सामान्य रूपमा लिनुपर्ने भनाई। गत भदौमा सङ्खुवासपाको मादिमा एकै परिवारका 6 जनाको हत्या भएको घटनाका दोषीमध्ये 4 जनालाई आजीवन कारावासको फैसला। विकासोन्मुख देशहरूमा झण्डै 1/3 महिलाले 19 वर्ष र त्यसभन्दा कम उमेरमा बच्चा जन्माउने गरेको प्रतिवेदन सार्वजनिक। र टेस्ट क्रिकेटमा इङ्ल्यान्डको ऐतिहासिक जित, 5औं टेस्ट म्याचमा भारत 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्म गरी 70 न्यायाधीशको पद रिक्त छ। नियुक्तिका लागि जिम्मेवारी पाएको न्याय परिषदले महिनौसम्म न्यायाधीशका लागि सिफारिस गर्न सकेको छैन। न्यायाधीश जस्तो महत्त्वपूर्ण पदमा लामो समय नियुक्त हुन नसक्दा समग्र न्याय सम्पादनमा असर परिरहेको जानकारहरूले बताएका छन्। न्याय परिषदले भने नियुक्तिका लागि निर्देशिका बनाउने काम भइरहेको बताएको छ। न्याय परिषद सचिवालयका अनुसार सर्वोच्च, उच्च अदालत र जिल्ला अदालतमा गरी हाल 70 न्यायाधीशको पद रिक्त छ। न्यायाधीश नियुक्तिमा भइरहेको ढिलाइले समग्र न्याय सम्पादन प्रभावित बनिरहेको छ। न्याय परिषद सचिवालयका प्रवक्ता मानबहादुर कार्कीका अनुसार सर्वोच्च अदालतमा 2 जना, उच्च अदालतमा मुख्य न्यायाधीश र न्यायाधीश समेत गरी 24 जना र जिल्ला अदालतमा 44 जना न्यायाधीशको पद रिक्त छ। न्यायाधीश नियुक्त नहुँदा समग्र न्याय सम्पादनमा असर परेको भन्दै चिन्ता र चासो व्यक्त भएका छन्। न्यायाधीश नियुक्तिमा भएको ढिलाइबारे न्याय परिषद भन्छ न्यायाधीश नियुक्ति सम्बन्धी निर्देशिका तयार भइरहेको छ। परिषदका प्रवक्ता कार्कीले निर्देशिका तयार भएपछि त्यसकै आधारमा निष्पक्ष प्रक्रियाबाट न्यायाधीश नियुक्त गर्ने तयारी भइरहेको बताए। तत्कालै चाहिँ अब न्यायाधीश नियुक्ति सम्बन्धी एउटा निर्देशिका बनाउने भनेर लागिरहेको अवस्था छ। त्यो न्यायाधीश नियुक्ति सम्बन्धी निर्देशिका पारित गरेर अनि गर्ने भनेर अहिले परिषदले काम गरिरहेछ। त्यो पारित भइसकेपछि चाँडै प्रोसेस सुरु हुन्छ। हुन त न्यायाधीश नियुक्तिको विषय संविधानमा नै निर्दिष्ट विषय हो। न्यायाधीश नियुक्तिको लागि नेपालको संविधान एवं न्याय परिषद ऐन 2073 ले शैक्षिक योग्यता, पेशागत अनुभव तथा सेवा अवधि लगायतका आधारभूत र न्यूनतम मापदण्डहरू निर्धारण गरेको छ। न्यायाधीशको पदमा नियुक्त हुन नसक्ने केही खास अवस्थाहरू पनि त्यसमै किटान गरिएको छ। यसर्थ न्याय परिषदले भनेको जस्तो न्यायाधीशको नियुक्तिलाई स्वच्छ र निष्पक्ष बनाउन निर्देशिकालाई नै पर्खन पर्ने वा मानक ठान्नुपर्ने अवस्था नभएको जानकारहरूको बुझाइ छ। संविधानविद चन्द्रकान्त गेवाली भन्छन्, संविधानमै स्पष्ट साथ योग्यता, दक्षता, क्षमता स्पष्ट साथ राखिएको छ। निर्देशिका बनाएरै गर्नुपर्छ, मापदण्ड बनाएरै गर्नुपर्छ भन्ने पनि छैन। वास्तवमा त्यो संविधानमा जे कुरा लेखिएको छ त्यो अनुसार गर्ने भने त सक्षम न्यायाधीश नियुक्ति गर्न सकिन्छ। तर त्यसले पनि पुगेन, अझ स्पेसिफिक जाने भने मात्रै मापदण्ड निर्देशिका बनाउने हो। अब निर्देशिकै पालना सबै भयो भन्ने नि हिजोका अभ्यासले त्यो देखिँदैन। त्यसकारण संविधान ऐन नै काफी छ, बाह्र चाहिँ हुँदैन। अब त्यो चाहिँ आधारहरू बनाएर बढी भन्दा बढी कहन खोजेको देखिन्छ। तर फेरि त्यही नै छिर्ने ठाउँ अर्को अल्टरनेटिभ बाटो पनि देखियो छ। फेरि 10 कलाबाट छिर्ने त्यसले त फेरि त्यो निर्देशिका बनाउन नबनाउनुको खासै औचित्य हुँदैन। फेरि भागबण्डा गरेर नियुक्ति दिँदै आएको, त्यसले न्याय सम्पादनको स्तर खस्किएको र न्यायालयमा भ्रष्टाचार बढाएको भन्दै आलोचना बढिरहेका बेला परिषदले निर्देशिका बनाउन लागेको छ। न्याय परिषद ऐन 2073 को दफा 4 को 1 मा न्याय परिषदले उमेरको हदबाट अवकाश हुने सर्वोच्च अदालतको न्यायाधीश पदको यकिन गरी त्यस्तो पद रिक्त भएको मितिले 1 महिना भित्र नियुक्तिका लागि सिफारिस गर्नेछ भन्ने उल्लेख छ। सोही ऐनको दफा 4 को 2 मा उमेर हदबाट अवकाश भएको अवस्था बाहेक अन्य कारणबाट सर्वोच्च अदालतको न्यायाधीश पद रिक्त हुन आएमा न्याय परिषदले त्यस्तो पद रिक्त भएको मितिले 1 महिना भित्र नियुक्तिका लागि सिफारिस गर्ने उल्लेख छ। तर सर्वोच्चदेखि जिल्ला तहसम्मै न्यायाधीशको खडेरी लाग्दासम्म पनि नियुक्तिमा विलम्ब भइरहेको छ। नेपाल बार एसोसिएसनकी महासचिव अन्जिता खनाल न्यायाधीश नियुक्ति समयमा नहुँदा न्याय सम्पादनलाई असर परिरहेको बताउँछिन्। धेरै मुद्दाका चाङहरू छन्। न्याय छिटो दिन सेवाकालाई सुलभ गर्न सकेको अवस्था छैन। यो कुरो हामीले त उठाउँदै आएको छौँ होइन, नेपाल बारले कुरोमा उठाइरहेछ। न्याय परिषद पनि यसमा तदाचलका साथ लागेको छ भन्ने कुरा हामीले अनुमान गर्ने हो। यो विषयमा हामीले प्रधान न्यायाधीशसँग पनि कुरा राखेका छौँ होइन। ऐनमै भएको व्यवस्था हो। अदालतमा मुद्दाका चाङहरू बढेका छन्। न्यायाधीश छैन भने न्यायपालिका प्रमुखले नै त्यस बारेमा सोच्नु पर्ने हो। किन सोच्नु भएको छैन, त्यो चाहिँ एउटा विचारणीय नै विषय छ। न्यायाधीश नियुक्तिको विषय न्यायिक वृत्तमा मात्र होइन, व्यवस्थापिकासम्मै पुगेको छ। गत साता राष्ट्रिय सभाको बैठकमा बोल्दै कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद कोइरालाले न्यायाधीश नियुक्तिको सन्दर्भमा
सम्पर्कमा भनेका थिए। विकृति र विसङ्गतिको सुरुवात हुने भनेको न्यायाधीश नियुक्तिबाट हो। हामीले न्यायाधीश नियुक्ति गर्दा योग्यता, क्षमता र उसको निष्पक्षता र उसले आजसम्म गरेर आएको कामको आधारमा त्यो न्यायाधीशको निम्ति योग्य छ कि छैन भन्ने आधारमा हेरेनौं। मेरो मान्छे र तेरो मान्छे भनेर हामीले न्यायाधीशहरूको नियुक्ति गर्यौं। कानून मन्त्रीले संसदमा दिएको अभिव्यक्तिले न्याय परिषदको संरचना परिवर्तनका लागि उठेको आवाज फेरि मुखरित भएको समेत ठानिएको छ। न्याय परिषदको वर्तमान संरचनाले न्यायाधीश नियुक्तिलाई थप पेचिलो र जटिल बनाइदिएको भन्दै संरचना परिवर्तनको आवाज पनि उठेको छ, जसलाई कानूनका जानकारहरू स्वाभाविक मान्छन्। संविधानविद गेवाली न्याय परिषदको संरचनामा राजनीतिक क्षेत्रको बहुमत र न्यायाधीशको अल्पमत हुँदा न्यायपालिका आलोचना रहित र निष्पक्ष बन्न नसकेको टिप्पणी गर्छन्। उनले भने कार्यकारीको चाहिँ बहुमत हुनुहुन्न भन्ने अन्तर्राष्ट्रिय मान्यता हो। अब हामी कहाँ चाहिँ अहिले कार्यकारीकै बहुमत चाहिँ न्याय परिषदको संरचना देखिन्छ। त्यसै कारणले सक्षम न्यायपालिका बनाउने हो, स्वतन्त्र न्यायपालिका बनाउने हो भने न्यायपालिका भित्रकै संरचनाको बहुमत हुने खालको संरचना हुनु पर्यो। 3 जना भन्दा बढी हुन भएन। त्यसमा न्यायपालिका तर्फकै बहुमत भयो भने कार्यकारीको हावी हुँदैन र राजनीतिक मान्छे चाहिँ त्यहाँ छिर्न सक्दैन। जो चाहिँ न्यायाधीश बन्न सक्ने, न्यायिक मन प्रयोग गर्न सक्ने हुन्छ त्यही जान सक्छ। नेपालको अन्तरिम संविधान 2063 जारी हुनु अघिसम्म न्याय परिषदमा राजनीतिक क्षेत्रको नभई न्यायाधीशहरूको वर्चस्व थियो। मूलत 2063 को परिवर्तनपछि न्याय परिषदको संरचनामा राजनीतिक दल हावी भएको भन्दै आलोचना भइरहेका छन्। न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा रहेको न्यायपालिकाको विकृति र विसङ्गतिको सुधार सम्बन्धी प्रतिवेदनले पनि न्यायाधीशको नियुक्ति निष्पक्ष र स्वतन्त्र ढंगले नभएको तर्फ ध्यानाकर्षण गराएको छ। ढिलो न्याय दिनु भनेको न्याय नदिनु बराबर हो भनिन्छ। न्यायाधीश नियुक्तिमा भइरहेको ढिलाइले जनताले पाउनुपर्ने न्यायको अधिकारकै हनन भइरहेको छ। त्यसैले न्यायाधीश नियुक्तिलाई यथाशीघ्र टुङ्गो लगाउने दायित्व पूरा गर्न सम्बन्धित पक्षको अग्रसरता चाहिएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनमा देखिएको विवादलाई सामान्य रूपमा लिनुपर्ने बताउनु भएको छ। पार्टीभित्रको विवाद नमिलाई सत्ता गठबन्धन जोगाउन मात्र केन्द्रित भएको भन्दै संस्थापनेतर पक्षबाट आलोचना खेपिरहेका प्रधानमन्त्री देउवाले आफू नेतृत्वको गठबन्धनको बचाउ गर्नु भएको हो। काठमाडौँमा आज आयोजित स्वर्गीय नेता गिरिजा प्रसाद कोइरालाको शालिक अनावरण कार्यक्रममा बोल्दै उहाँले एउटै पार्टीमा पनि समस्या हुने भन्दै गठबन्धनभित्र विवाद हुनु स्वाभाविक भएको उल्लेख गर्नुभयो। एउटै पार्टीमा त समस्या हुन्छ भने पोलिसमा पनि समस्या हुन्छ नि। यसलाई सामान्य रूपमा लिनुपर्छ। हेर्नुहोस्, सोचबाट प्राइभेट सोचले थाहा पाउनु होला। त्यसकारण चाहिँ आफ्नै पार्टी मिलाउनु पर्नेमा पोलिसमा मिलाउनु पर्ने हुन्छ। त्यसको चाहिँ आवश्यकता त्यो हो। त्यसकारण चाहिँ त्यहाँ चाहिँ साथीहरूले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। यसैबीच सत्तारूढ गठबन्धनको चुनावी तालमेलबारे फरक धारणा राख्दै आएका नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले गठबन्धनको पक्षमा अभिव्यक्ति दिनुभएको छ। प्रधानमन्त्री देउवा सहभागी कार्यक्रममा गुरुङले गठबन्धनलाई जहाजसँग तुलना गर्दै त्यसलाई सुरक्षित अवतरण गराउनुपर्ने बताउनुभयो। कुरा बुझ्नु आवश्यक छ। हाम्रो मिसन भनेको संविधान जोगाउने मिसन। त्यही मिसन बमोजिम हामीले एलायन्स गर्यौं हिजोका दिनमा र एलायन्सको जहाज चढ्यौं। फेरि हामीले एकले अर्कोलाई आरोप र प्रत्यारोप गर्न थाल्यौं भने हामी अपरिपक्व राजनीतिज्ञ हौं भन्ने कुरा हामी आफैले प्रमाणित गरेको हुन्छ। त्यसकारण निवेदन गर्न चाहन्छु म कि आज यही कार्यदिशा लिएर अघि बढ्नुपर्ने अवस्था छ। यसैबीच नेपाली कांग्रेस पदाधिकारी बैठकले भातृ संस्थाको विधान र नयाँ शुभेच्छुक संस्थाको विषयमा थप गर्ने विषयमा छलफल अघि बढाउने सहमति गरेको छ। पदाधिकारी बैठकमा उपसभापति पूर्णबहादुर खड्काले भातृ संस्थाको विधान र नयाँ शुभेच्छुक संस्थाहरू थप गर्ने विषयमा छलफल अघि बढाउने प्रस्ताव गर्नुभएको थियो। बैठकमा भातृ संस्थाहरूको विधानलाई अन्तिम रूप दिने र नयाँ शुभेच्छुक संस्थालाई आबद्धताको अनुमति प्रदान गर्ने बारे सहमति भएको सहमहामन्त्री फर्मुल्लाह मन्सुरले बताउनुभयो। आज सहमति भएका विषयलाई आगामी सोमबार बस्ने केन्द्रीय कार्य समिति बैठकबाट अनुमोदन गरिने सहमहामन्त्री मन्सुरले बताउनुभयो। अघिल्लो वर्षको भदौमा सङ्खुवासबाको मादिमा एकै परिवारका 6 जनाको हत्या भएको घटनामा दोषी ठहर गर्दै सङ्खुवासबा जिल्ला अदालतले 4 जना विरुद्ध आजीवन कारावासको फैसला सुनाएको छ। मादी नगरपालिका 1 उमलिङका तेजबहादुर कार्की सहित उनका परिवारका सदस्यको हत्यामा संलग्न 5 जनामध्ये 4 जनालाई आजीवन कारावासको फैसला भएको हो। जिल्ला अदालतका अनुसार लोकबहादुर कार्की, खड्कबहादुर कार्की, हस्तबहादुर कार्की र रणबहादुर कार्की विरुद्ध सो सजाय तोकिएको हो। हत्यामा संलग्न 17 वर्षीय
नरेश कार्कीलाई भने 25 वर्षको 2/3 कारावास बस्नुपर्ने गरी फैसला सुनाइएको अदालतका सुस्तेदार केदार प्रसाद गौतमले जानकारी दिनुभयो। मृतकका परिवारको राहत कोषमा 4 जनाले 2-2 लाख रुपियाँ क्षतिपूर्ति रकम समेत जम्मा गर्नुपर्ने आदेश भएको उहाँले बताउनुभयो। 2078 भदौ 21 मा कार्कीको परिवारको हत्या भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सरकारले प्रतिनिधि सभामा रहेको नागरिकता विधेयक फिर्ता लिने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले प्रतिनिधि सभामा विचाराधीन विधेयक फिर्ता लिने निर्णय भएको एक मन्त्रीले जानकारी दिए। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2075 साउन 22 मा प्रतिनिधि सभामा नागरिकता विधेयक दर्ता गरेको थियो। विधेयकमाथि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको झण्डै 2 वर्ष दफावार छलफल गरी प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेको थियो। प्रतिवेदन प्रतिनिधि सभामा विचाराधीन रहेको अवस्थामा सरकारले विधेयक नै फिर्ता लिने निर्णय गरेको हो। सत्तारूढ गठबन्धनमा रहेका सबै राजनीतिक दलहरूबीच सहमति भएपछि नागरिकता विधेयक फिर्ता लिने निर्णय भएको ती मन्त्रीले जानकारी दिएका हुन्। रामेछापको लुबुघाटमा आज बिहान बस दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको छ। 9 जनाको घटनास्थलमा र 4 जनाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी हरि खतिवडाका अनुसार 20 जनाको धुलेखेल अस्पताल र 1 जनाको शिर मेमोरियल अस्पताल बनेपामा उपचार भइरहेको छ। काठमाडौँ आउँदै गरेको 82 ख 8396 नम्बरको बस खाँडादेवी र सुनापति गाउँपालिकाको सीमा क्षेत्रमा बिहान दुर्घटनामा परेको थियो। काठमाडौँ उपत्यकामा थप 2 जनामा हैजा पुष्टि भएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर सुमन लाल दासका अनुसार पछिल्लो पटक कागेश्वरी मनहराका 2 जना बालकमा हैजा देखिएको हो। उनीहरू उपचारपछि घर फर्किसकेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा हैजाका बिरामीको संख्या 19 पुगेको छ। असार 2 गते बागबजार स्थित एकै परिवारका 2 जनामा हैजा देखा परेपछि दिल्ली बजार, बुढा नीलकण्ठ, बोहराटार, कपन र ललितपुरको सानेपा लगायतका स्थानमा अहिलेसम्म हैजा देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हाल हैजाका 5 जना बिरामीको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यसैबीच होटल संघ नेपालले स्वास्थ्य मापदण्ड पालना गर्न व्यवसायलाई आग्रह गरेको छ। कोरोना भाइरस संक्रमण पूर्ण रूपमा निर्मूल नभइसकेको र हैजा देखिएको र त्यसबारे सचेत रहन संघले व्यवसायलाई आग्रह गरेको हो। नेपालमा पछिल्लो पटक 90 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 3112 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। आज 20 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 401 रहेको मन्त्रालयले जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले काठमाडौँ उपत्यकाको सुरक्षा जिम्मेवारी संघीय प्रहरीलाई दिने व्यवस्था गर्न खोजिएको बताउनु भएको छ। सो व्यवस्थाले प्रदेश प्रहरीको अधिकार कटौती गरिएको वा संघीय व्यवस्था विपरीत सरकार जान खोजेको रूपमा बुझ्न नहुने मन्त्री खाँडको भनाइ छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै गृहमन्त्री खाँडले सरकार काठमाडौँ राजधानी उपत्यकाको सुरक्षाप्रति संवेदनशील रहेको बताउनु भएको हो। नेपाल प्रहरी र प्रदेश प्रहरी सम्बन्धी विधेयकमाथिको दरबार छलफलका क्रममा मन्त्री खाँडले भन्नुभयो, सरकारले राजधानीको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर यो व्यवस्था ल्याएको हो। प्रदेश प्रहरीको अधिकार कटौतीको मनसुवा होइन। सांसदहरूले राजधानीको सुरक्षा व्यवस्था प्रदेश प्रहरीलाई नदिँदा संघीय व्यवस्था विपरीत हुने बताएका थिए। बाजुराको बुढीगंगा नगरपालिकामा पर्सि बिहिबार हुने स्थानीय तहको मतदानका लागि 1000 बढी सुरक्षाकर्मी परिचालन भएका छन्। 10 वटा मतदान स्थल रहेको सो पालिकामा हरेक मतदान स्थलमा करिब 100 को हाराहारीमा सुरक्षाकर्मी परिचालन गरिएको प्रशासनले जनाएको छ। वैशाख 30 गतेको निर्वाचनमा बुथ कब्जा लगायत घटनापछि निर्वाचन आयोगले बुढीगंगाको निर्वाचन रद्द गरी पुनर्निर्वाचन गराउने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा अब सुर्खेत डायरीको पालो।
सुर्खेत डायरीबाट चाँदनी कठायतको नमस्कार। जिल्ला कारागार सुर्खेतमा 6 मताभन्दा बढी कैदी बन्दी हुँदा समस्या भएको छ। 70 जना पुरुष र 30 जना महिला अट्ने क्षमता भएको उक्त कारागारमा 332 जना पुरुष र 43 जना महिला राखिएको जिल्ला कारागारका सूचना अधिकारी भुवन गौतमले जानकारी दिनुभयो। कारागारका प्रमुख लक्ष्मी खरेलले 6 मताभन्दा बढी कैदी बन्दी भएकाले समस्या समाधान गर्न नयाँ भवन बनिरहेको बताउनुभयो। असारे विकासको प्रवृत्तिले वीरेन्द्रनगर बजार क्षेत्र अस्तव्यस्त बनेको छ। बजारको मुख्य सडक विस्तारका लागि पानी र विद्युतका संरचना सार्ने क्रममा लापरवाही भएको स्थानीयको गुनासो छ। केही दिन यता बजारमा खानेपानीको पाइपलाइन स्थानान्तरण गर्ने काम चलिरहेको छ। सोही क्रममा पसल र घर अगाडि ठूला खाल्डा खनिएका छन्। पाइप सारिसक्दा पनि ती खाल्डा भने पुरिएको छैन। लाइन खन्दा डोजरको प्रयोग गरिएकाले धेरै उपभोक्ताका पानीका पाइप समेत काटिएका छन्। यस्तो विकास शैलीले आफूहरू आजित भएको वीरेन्द्रनगर का अशोक थापाको भनाइ छ। बजारमा देखिएका व्यथिति रोक्न स्थानीय सरकारले प्रभावकारी भूमिका खेल्न नसकेको सरकारवालाले बताएका छन्। वीरेन्द्रनगर नगरपालिकाले आयोजना गरेको अन्तर्क्रियामा सहभागीले बजार व्यवस्थित गर्न आफै कानून बनाएर कार्यान्वयन गर्ने अधिकार रहेको नगरपालिकाले अपेक्षित सक्रियता नदेखाएको बताए। बजार व्यवस्थित गर्न अनुगमनका थुप्रै संयन्त्र भए पनि त्यसको परिणाम सोचे अनुरूप नभएको सुर्खेत उद्योग वाणिज्य संघका अध्यक्ष लक्ष्मण कणेलको भनाइ छ। वीरेन्द्रनगर 12 नेवारीमा रहेको मालिका कृषि तथा ड्रागन फ्रुट फार्मले व्यावसायिक उत्पादन सुरु गरेको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा पहिलो पटक व्यावसायिक ड्रागन फ्रुटको उत्पादन सुरु भएको हो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री चन्द्रबहादुर शाहीले उक्त फर्मको निरीक्षण गरी उत्पादनको उद्घाटन गर्नुभएको हो। फर्ममा पुग्नुभएका मन्त्री शाहीले ड्रागन फ्रुट उत्पादन पछिको बिक्रीको समस्या नहुने बताउनुभयो। हवस् त सुर्खेत डायरी आजलाई यति नै। चाँदनी कठायत बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। प्रदेश 1 मा हालसम्म करिब 32% खेतमा धान रोपाई सकिएको छ। प्रदेशमा 3,40,829 हेक्टरमा बर्खे धान रोपाई हुने कृषि निर्देशनालयको अनुमान छ। अन्नको भण्डार मानिने मोरङमा 20, सुनसरीमा 25 र झापामा 46% धान खेतमा रोपाई भएको निर्देशनालयको तथ्याङ्कमा उल्लेख छ। मोरङमा 83,300, सुनसरीमा 55,000 र झापामा 87,500 हेक्टरमा धान रोपाई हुने निर्देशनालयको अनुमान छ। गत वर्ष असार तेस्रो साता सम्म 47% रोपाई भएको थियो। यसपालि पर्याप्त पानी नपर्दा र रासायनिक मलको अभावमा धान रोपाईले गति लिन नसकेको निर्देशनालयका कायम मुकायम निर्देशक प्रकाश डाँगेले बताउनुभयो। प्रदेशका 14 जिल्लामा बर्खे धान रोपाईका लागि 18,000 टन DAP को माग भए पनि कृषि सामग्री कम्पनीले मल नै आयात गर्न नसकेको बताइएको छ। रासायनिक मलको अभावमा यसपालि धानको उत्पादन घट्ने निर्देशनालयले जनाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पछिल्लो पटक 1,395 व्यावसायिक फार्मलाई विभिन्न कसुरमा कारबाही गरेको छ। कारबाहीका क्रममा 1,77,81,000 रुपैयाँ जरिवाना गरिएको विभागले जनाएको छ। विभागका अनुसार चालु आर्थिक वर्षमा हालसम्म म्याद नागेका 54,60,852 रुपैयाँ मूल्य बराबरको वस्तु नष्ट गरिएको छ। यसैबीच विभागले ललितपुर स्थित मिनरल वाटर उत्पादक अन्नपूर्ण इन्डस्ट्रिज उद्योगलाई गुणस्तरहीन खानेपानी उत्पादन गरेको भन्दै कारबाही गरेको छ। गभर्नर महाप्रसाद अधिकारीले साना तथा मझौला लगानीकर्तालाई मार पर्ने गरी नीति नल्याइने बताउनु भएको छ। म्यानेजमेन्ट एसोसिएसन अफ नेपालले आयोजना गरेको अन्तर्क्रियामा गभर्नर अधिकारीले अर्थतन्त्र सहज नभएको अवस्थामा सबै क्षेत्रलाई ध्यान दिएर मौद्रिक नीति ल्याउने बताउनुभयो। कार्यक्रममा उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले महँगी नियन्त्रण र तरलतालाई सम्बोधन गर्ने गरी नीति ल्याउनुपर्ने बताउनुभयो। होटल एसोसिएसन अफ नेपालकी अध्यक्ष सृजना राणाले राज्यले अन्य क्षेत्रलाई सहयोग गरे पनि पर्यटन क्षेत्रमा सधैँ उदासीन हुने गरेको गुनासो गर्नुभयो। साताको कारोबार हुने तेस्रो दिन आज नेप्से घटेको छ। हिजो 9.75 अङ्कले घटेको बजार आज 46.8 अङ्कले घटेर 2030.59 बिन्दुमा पुगेको छ। त्यस्तै ठूलो कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 8.71 अङ्कले घटेर 387.23 बिन्दुमा पुगेको छ। आज 229 वटा कम्पनीको 86,13,400 भन्दा बढी किता शेयर खरिद बिक्री हुँदा 2,96,84 लाख भन्दा बढी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग संयुक्त राष्ट्र संघले विकासोन्मुख देशहरूमा झण्डै 1/3 महिलाले 19 वर्ष र त्यसभन्दा कम उमेरमा बच्चा जन्माउने गरेको तथ्यसहितको प्रतिवेदन सार्वजनिक गरेको छ। राष्ट्रसङ्घीय निकाय UNFPA ले आज जारी गरेको प्रतिवेदनमा विकासोन्मुख देशहरूमा लगभग 1/3 महिलामा यौन तथा प्रजनन स्वास्थ्यबारे जानकारी नभएको र किशोरावस्थामा आमा बनिरहेको उल्लेख छ। सो निकायका कार्यकारी निर्देशक नतालिया कानेमले यसको प्रत्यक्ष सम्बन्ध बालविवाहसँग जोडिएको उल्लेख गर्दै कम उमेरमा आमा बन्नुपर्दा किशोरीहरूको स्वतन्त्रता सहित समग्र मानवाधिकारमाथि हनन भइरहेको बताउनु भएको छ। यसले सामाजिक र मानसिक स्वास्थ्यका समस्याहरू पनि बढिरहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। विकासोन्मुख मुलुकमा सरकारले किशोर किशोरीमा व्यापक यौन शिक्षा, सल्लाह, सामाजिक सहयोग र गुणस्तरीय स्वास्थ्य सेवाहरू उपलब्ध गराउन आवश्यक रहेको औँल्याएको छ। यस्तै विशेष गरी सीमान्तकृत किशोरीहरूको अधिकार, क्षमता र आवश्यकताहरू पहिचान गर्ने व्यवस्था गर्नुपर्नेमा प्रतिवेदनले जोड दिएको छ। चरम आर्थिक सङ्कटसँगै इन्धनको हाहाकार भएको श्रीलङ्कामा एक साताका लागि विद्यालय बन्द गरिएका छन्। इन्धन, खाद्यान्न र औषधिको आपूर्ति कम भइरहेका बेला श्रीलङ्का सरकारले विद्यालय बन्दको घोषणा गरेको हो। त्यहाँको शिक्षा मन्त्रालयका अनुसार देशभरका सबै सरकारी विद्यालय र सरकारबाट अनुमति पाएका निजी विद्यालय एक साताका लागि बन्द गरिएको हो। सन् 1948मा स्वतन्त्र भए यता श्रीलङ्काले अहिलेसम्मका सबैभन्दा चर्को आर्थिक सङ्कटको सामना गरिरहेको छ। पछिल्लो समय इन्धनको अभाव बढ्दै जाँदा श्रीलङ्काका सहरहरूमा सवारी साधनमा इन्धन भर्न 48 घण्टाभन्दा बढी समय लाइनमा बस्नुपर्ने बाध्यता रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेल प्रसङ्ग। क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेटले आज घरेलु टोलीसँग एक दिवसीय म्याच खेल्दैछ। आइसिसी विश्वकप क्रिकेट लिग 2 को म्याचका लागि स्कटल्यान्ड जानु अघि नेपालले क्यानाडाको टिमसँग पहिलो वनडे खेल्न लागेको हो। म्याच नेपाली समयअनुसार आज राति 9:15 बजे सुरु हुने बताइएको छ। नेपालले त्यहाँको ओन्टारियो क्लबसँग 2 म्याचपछि राष्ट्रिय टोलीसँग 2वटा वनडे खेल्न लागेको हो। अर्को म्याच भोलि हुनेछ। क्यानाडा भ्रमण सकेर नेपाली टोली लिग 2 का लागि स्कटल्यान्ड जानेछ। र इङ्ल्यान्डले 5औं तथा टेस्टमा भारतमाथि 7 विकेटको ऐतिहासिक जित दर्ता गरेको छ। जो रुट र जोनी बेयरस्टोको दुवैले शतक बनाएपछि इङ्ल्यान्डले 378 रनको लक्ष्य 5औं दिनको पहिलो सत्रमै 3 विकेट गुमाएर भेटाएको हो। रुटले अभिजित रही 142 र बेयरस्टोले 114 रनको योगदान गरेका थिए। इङ्ल्यान्डले टेस्ट इतिहासमा आफ्नो सर्वाधिक ठूलो लक्ष्य पूरा गरेको हो। यो जितपछि सिरिजमा 2-2 को बराबरी भएको छ। बीबीसीका अनुसार यसअघि इङ्ल्यान्डले 2019मा टेस्ट म्याचमा अस्ट्रेलिया विरुद्ध 359 रनको लक्ष्य पछ्याएको थियो। भारत र इङ्ल्यान्ड बीच अब 3वटा ओडिआई र 3वटा T20 म्याच हुनेछ। पहिलो T20 आगामी बिहीबार हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथै नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।